नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो च्यानलमा। साथीहरु, तपाईहरु युट्युबर हुनुहुन्छ या युट्युबर बन्न चाहनुहुन्छ भने सबैभन्दा मेन ध्यान दिनुपर्ने हुन्छ कि भिडियो क्वालिटीमा। भिडियो भाइरल गर्नलाई भिडियोको क्वालिटी राम्रो हुनुपर्छ, भिडियो राम्ररी बनाउनु पर्छ। त्यही भएर भिडियो कसरी राम्रो बनाउने त्यो मध्ये एउटा उपाय हो हामी क्यामेरालाई ट्राइपोडमा राखेर राम्रोसँग भिडियो खिचेर राम्रोसँग एडिट गरेर भिडियो बनाउनु पर्छ। अनि मात्रै राम्रो भिडियो बन्छ, राम्रो क्वालिटीको भिडियो बन्छ। त्यही भएर आजको भिडियोमा हामी अनबक्सिङ गर्ने छौं ट्राइपोडको। र साथीहरु, अब लागौ भिडियोतर्फ। त साथीहरु, तपाईहरु हेर्न सक्नुहुन्छ, दराजबाट मैले मगाएको थियो ट्राइपोड र यस्तो प्याकिङ गरेर पठाएको छ। र अब यो प्याकेजलाई म फुटाउन गइरहेको छु र त्यसको लागि म यो पेनको प्रयोग गरिरहेको छु। र यहाँ हेर्न सक्नुहुन्छ, म फुटाइदिएको छु। र यो प्लास्टिकलाई साइड गरौँ र अब यो कार्टुनलाई म ओपन गर्न गइरहेको छु। र दुईटै तर्फबाट राम्रै प्याकिङ गरेर पठाएको रहेछ। र साथीहरु हेर्न सक्नुहुन्छ, म यो कार्टुनलाई खोलिसकेको छु र अब ट्राइपोडलाई बाहिर निकाल्न गइरहेको छु। र साथीहरु हेर्न सक्नुहुन्छ, यो डब्बाभित्र अब केही छैन। अब साइड गरिदिउँ। र यो ट्राइपोड यस्तो झोलामा आउँछ। यो कपडाको एउटा झोला हुन्छ, त्यसमा आउँछ ट्राइपोड। र यसमा जम्मा दुईटा सामान मात्रै आउँछ। र एउटा यो मोबाइल एडजस्ट गर्ने र अर्को यहाँ सबभन्दा राम्रो तपाई आफ्नो मोबाइललाई हेर्न सक्नुहुन्छ, कतातिर ढल्केको रहेछ र कतातिर माथितिर छ र कतातिर तल छ, त्यो हेर्न सक्नुहुन्छ। र यसमा चारैतिर घुमाउनलाई एउटा हातमा समात्ने स्ट्यान्ड पनि दिएको छ। र अब यसलाई तपाई ठुलो र सानो पनि गर्न सक्नुहुन्छ। मैले यो मगाएको थियो लगभग 400 मा। अफर चलिरहेको थियो र तपाईहरु पनि मगाउन सक्नुहुन्छ। म यो डिस्क्रिप्सनमा लिंक दिइहाल्छु। मैले दराजबाट मगाएको थियो। यहाँ हेर्न सक्नुहुन्छ, क्वालिटी त राम्रै दिएको छ। यदि तपाईहरु पनि युट्युब भिडियो बनाउन चाहनुहुन्छ भने अनि युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने तपाईहरु पनि यस्तै ट्राइपोड एउटा मगाइहाल्नु होला। किनभने भिडियो क्वालिटी राम्रो हुनुपर्छ, अनि मात्रै भिडियो भाइरल हुन्छ। त्यही भएर म दराजको लिंक दिइहाल्छु डिस्क्रिप्सनमा। त्यहाँबाट तपाईहरु पनि अर्डर गर्न सक्नुहुन्छ, अथवा तपाई आफै दराजमा गएर सर्च गर्नु होला ट्राइपोड र तपाईलाई जुन बेस्ट लाग्छ त्यो अर्डर गर्नु होला। र साथीहरु, आजको भिडियोमा यति मात्रै। थ्यांक यू फर वाचिङ।